चाहिँ म मम्मीहरूको लागि बनाउँदैछु जहाँ चाहिँ आन्दोलनमा परेर प्राण त्यागे नि बाबुहरूले उनीहरूलाई म नर्मल भिडियो बनाउँदैछु होइन, नो इफेक्ट होइन। एउटा आमाले 9 महिना गर्भमा राख्दाको पीडा, अनि त्यत्रो ठुलो छोरा बनाएर पढाएर त्यत्रो ठुलो छोरा बनाउँछ होइन। यो चाहिँ सबै आमाहरूको लागि मात्रै ल। यो दसैँ तिहार होइन, अर्को बेला आफ्नो छोरा गुमाउँदाको पीडा त्यही आमालाई थाहा होला। मलाई यस्तो हुन्छ नि होइन, आफ्नो सन्तान गुमाए त्यो आमालाई सोधा होइन, 9 महिना पेटमा राख्दा मेरो बच्चालाई के हुन्छ कि बा हात खुट्टा नभएको जन्मिन्छ कि बा के आँखा नदेख्ने पो हुन्छ कि भन्ने पिर होइन। 9 महिना पेटमा राख्दा निकालेपछि मेरो छोरालाई ठुलो मान्छे बनाउँछु, पढाउँछु। हाम्रो देशको अवस्थाले गर्दा जसको छोरा मरेको छ होइन उसलाई थाहा छ, हामीलाई के थाहा। अनि डिएनजीको आन्दोलनमा बिचरा नचाहँदा नचाहँदै ज्यान त्यागेका बाबुहरूलाई स्वर्गमा बास होस्, अनि बाबा आमालाई सहने शक्ति मिलोस्। सहने शक्ति त कसरी मिल्छ? यति कुरा मान्छे हो हामी होइन। जन्मेपछि मर्ने हो नि त होइन, तर हाम्रै आफ्नै देशको लागि हो नि त। खासमा चाहिँ बेसरी गाली गर्नु मन थियो होइन। आमा यो चाहिँ साँच्चीकै आफ्नो छोरा छोरीलाई माया गर्ने आमाहरूको लागि यति पिर लाग्छ आफ्नो छोरा छोरीको होइन। सानोमा दुध खुवाउँदै राख्दा पो कन्ट्रोल गर्न सकिन्छ, ठुलो भएपछि त अब सक्दैन नि त। जतिजनाले छोरा गुमाउनु भएको छ तपाईँ एकदमै बहादुर आमा हो होइन। आफ्नो देशका लागि, आफ्नो देशको लागि मरेको छ त्यही सोच्नुहोस्। र जसले गोली हानेर मारे उसको पनि छोरा छोरी हुन्छ होला, र उसलाई नि बाध्यता भएर हाने होला नि त होइन। कठै पर मेरो देश लाग्छ मलाई। कतिजना आमा हुनुहुन्छ होइन जसले आफ्नो सन्तान गुमाउनु भयो। थाहा छ गाह्रो छ, तर यो सम्झिनुहोस् कि तपाईँको छोरा संसार जितेर गयो। त्यही सोचेर खुसी हुनुहुन्छ आमाहरू ल। एउटा आमाको पीडा देख्दा मलाई दुख्छ, मेरो मुटु फुट्छ। यति बिचरा
टाउकोमा हानेर त्यसरी मरेको देख्दाखेरि त्यो आमाको मन कस्तो भयो होला, त्यो छोराको जुत्ता त्यहाँ देख्दा त्यो आमाको मन कस्तो भयो होला, जिउँदो लास पनि पाएँ कसम यार। मैले मेरो बाउ आमा मर्दैन भन्नु अरू केही छैन। जसले छोरा जन्माउनु भएर पढाएर बढाएर त्यत्रो ठुलो पार्नु भएको थियो होइन, अनि तपाईँले आफूलाई एकदमै बहादुर प्राउड गर्नुहोस्। किन प्राउड गर्नुहोस् भने तपाईँको छोराले संसारभरिमा नाम राखेको छ। के त आफै चाहिँ बतामा